न्यू डे न्यू ब्लग यतापट्टि गएर आउँदैछ दोरी सानो भए मैले पछि गीत हाल्थ्यो नि यार पोइन्ट पोइन्ट अब चाहिँ बाबाको ज्याकेट लाएर तर गर्मी छ अहिले त बाहिर बाहिर चाहिँ जाडो होला त्यतिकै लाग्यो भने ट्राई गरेर बाबाले भने राम्रो देख्यो मलाई राम्रो कता रे सुन्दर हो यो चेपटी बोल जस्तो म नजान्ने मान्छेलाई पहिला कति थियो ए तपाईँ पहिलाको पनि आउनु भएको थियो होला है कचरक्क कचरक्क हामी यो कुन साइड हो आएको हिँडिरहेको छु भाइ हामी दौडिरहेको कहाँ ए फोनमा पढेछ कुन ठाउँ यो बिच गली आई नो तँ तैँले यस्तो कुरा नगर न कुन ठाउँमा उभिएछ सिलगढी भने जस्तै सिलगढीमा उभिएर कहाँ उभिएको रहेछ भन्दा दिदीले क्या सिलगढीमा भने जस्तो नभन्न त भने पुग्यो हामी रिक्सा के अरे अनुहरू खोइ त अनुहरू को अनुहरू मिना भन्नु न सानो नानीको नाम अनु हो ए मलाई केही थाहा छैन सँगै आएर अर्को ज्वाइँले सेन्ट वार थियो क्याचम्यान नानीको छ मलाई चोक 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 भित्र हिँड्दा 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 अनि म चाहिँ केही नकिन्ने होइन अब होलसेलहरू चाहिँ बुझ्नु छ क्या मलाई यताको बुझ्नु थियो बुझ्नु छ बुझेको छुइनँ एक दिनमा त कहाँ बुझ्छ र है सबै बजार अनि के अरे म चाहिँ किन्दिनँ म त उतै इन्डियामै किन्ने भएपछि नेपालको महँगो लाग्छ त्यही भएर जस्ट घुमेर हेरिरहेको होलसेल चाहिँ बुझ्नु थियो कतानिर हो तपाईँहरूले यस्तो कमेन्ट गरिदिनु कहाँनिर काठमाडौँको होलसेलहरू लाइन अनि कतातिर मिलाएर पाउँछ खाजा खाएर बाहिर निक्ल्यौँ हामी चाहिँ एउटाको 10 रुपियाँ राम्रो त राम्रो त नि तपाईँ खानै सक्दैन केही पनि एउटा मलाई राख्यो भने दिनैभरि म त छुर्पी त मलाई भ्याउनु पर्छ छिटो मलाई झेल्झो लाग्छ मुखमा चुसी चक्लेटहरू पनि के चुसिरहेको सक्दिनँ काराङपुरङ हामीले चाहिँ हाम्रो यस्तो भिड हुन्छ यहाँ काठमाडौँ वन पार्कतिर जाँदैछौँ हामी वन पार्क यहाँ धेरै अब स्वर भएर आवाज भएर सुनेको छैन तर बोल्दैछु म चाहिँ कहाँ जानु अरे काठमाडौँ लाग्छ पुलमा हिँड्दैछु हामी चाहिँ माथि रोडको माथि तल छ रोड चाहिँ यता त वान वे मात्रै रहेछ धन्देको
म्युजिकहरू बज्दै थियो पुरा कपिराइट लगाएर फेरि बेहोस हुन्छ अनि भाइलाई मेरो खिच्दै भनेको के खिचेर म चाहिँ रिसाउँदै कराउँदै थिएँ अनि त्यसपछि अब अगाडि गएँ म सबै फास्टमा राख्दैछु यो चाहिँ मैले किनभने तपाईँहरूलाई बोर हुन्छ होला भनेर अनि यत्तिकै यहाँ चाहिँ गेमहरूको यस्तो के खेलाउने रहेछ पुरै इन्ट्रेस्टिङ के सबै जुन पनि खेलौँ जस्तो लाग्ने तर खेल्यौँ पनि तर भएन के बाबाले खेल्दै हुनुहुन्छ यहाँ ग्लासले गरेर बिचरा ग्लासमा त यत्रो टोड्कै पार्ने गरी हिर्काउनु भयो अनि त्यही पनि त्यो सबै चाहिँ ढलेन सबै ढलाउनु पर्ने रहेछ अनि त्यसपछि पैसा मात्रै दियो त्यत्तिकै त्यो सक्यो गेम अनि अरू पनि खेल्दै हुनुहुन्छ बाबा फेरि त्यो गेम बल त्यो उसमा हाल्नुपर्ने अरे कि तर भित्र चाहिँ फर्म के रहेछ त्यो उछुटेर आउँदो रहेछ बाहिर अनि त्यही भएर त्यो चाहिँ अब भएन त्यो कसैले हाल्नै सकेन 3 जना खेल्नु भएको थियो त्यतिखेर चाहिँ अनि यहाँ चाहिँ भाइहरू खेल्दैछ बन्दुकवाला गनवाला अनि यो चाहिँ रिसाएर मलाई हेर्दैछ अनि अगाडि जाँदैछौँ अनि यत्तिकै देखाएँ सबैतिर म्युजिक थियो घोडाहरू पनि रहेछ यता यो खेल्नेहरू सबै रहेछ अनि यत्तिकै मेरो त छ अर्कै फोन पाएको राम्रोसँग घुम्न पाएन एक साइड मात्रै घुमेँ आँखा फेरि खिएपछि अफ हुन आँटेको अफ मोबाइलमा कति भित्र तिमीहरुको पैसाले किन रेडियोमा किन हामीले दिनु भन्न दिइहाल्छ दियो अब दिनुहुन्छ के किन भए किन्ने भन अफर आउँदा शीतलहरु चाहिँ तपाईँ भित्र छ साला तुलाई मिल्ने पाइने छ खै पाटो लान्न म कतिको माथि मात्र देखाउनलाई त्यसले माथि किन्ने कति तल कता डिटेल दिएको त्यहाँ 6 वर्ष अगाडिको छ आफै हामी कता हो भित्र यतै उता अब पुग्यौँ हामी चाहिँ होटलमा मोबाइल पनि अफ हुन आँट्यो अब गएर चार्ज गर्छु अनि खाना खाने रेडी हुने जाने एयरपोर्ट भाइलाई छोड्न भन्दिनँ बाबु पनि भाइ हो र उसको दाइ होला दाइ हो दुईटै दाइ हो के अनि सुन्दै हैन दुईटै दाइ हो आइपुग्यौँ हामी चाहिँ अनि यहाँ चार्ज गरेको अब चार्ज नै सकिन लाएर सक्नु आँटेर आउन साथ चार्जमा घुसाइदिएको थाकेँ अब खानासाना खाएर एयरपोर्ट जाने अनि त्यसपछि यता घर मेरो बहिनी आइपुग्यो कति ठुली छ म भन्दा अग्ली न अग्ली आमा कति राम्री भएको तिमी त भाइ म त कति घिन लाग्दियो भाइ छ्या म त कति बुढी आए जस्तो देखियो तिम्रो अगाडि ऊ चाहिँ कलिलो अनुहार कति राम्रो देखियो अब चाहिँ ऊ चाहिँ अनि सोल्टीलाई पुऱ्याउन आएको अरे कि एयरपोर्टसम्म अब चाहिँ हामी रेडी हुन्छौँ अनि जान्छौँ चार्ज पनि छैन अब चाहिँ हामी गाडीमा बस्यौँ अब चाहिँ एयरपोर्टतिर लाग्यौँ हामी होइन सबैजना मास्क लगाएर रेडी टु गो भन्दै आँखामा गऱ्यौँ भयो गाडीमा चल्दा त कति भिड हो क्या काठमाडौँ भन्ने ठाउँ है जता तिमी अब दार्जिलिङ सिक्किम बस्या मान्छे यहाँ त आतिन्छ कि त्यहाँ नि मान्छेको कमी हुन्छ इन्डियामा फेरि दिल्लीमा बस्यो भने चाहिँ सिक्किमतिर त कमी नहुन्छ दिल्लीमा त यस्तै थियो दिल्ली मेन सहर मात्रै 6 वर्ष बस्यो नेपाल लाल किल्ला नौनागरिकताको राला हो रेन्सेलको सिभिल हेर्दैन हाम्रो बुलेट आइपुगेर लाकेजमा बानीको नम्बर त्यही दिन्छ त्यो नहराउ है सबैको प्याकेजहरू सेम हुन्छ नाम लेखेन भने अनि
त्यो हामी चाहिँ आफैले नि टाल्न पर्ने आफूलाई दिन्छ एउटा एउटा ब्यागमा तान्छ उहाँ गएर त्यो नम्बर हेर्नु पर्यो सबै बुझ्दै हुन्छ नाम नलेखेको पनि त्यसले चिन्छ कि लेखेन भने नम्बर हुन्छ लेख्नु त लेखिदिन्छ तिमीलाई दिएको ट्याग र त्यहाँ तासेको ट्याग सेम नम्बर हुन्छ कि त्यो पासवर्ड नै अथवा के पनि क्याप्चर गरेर लिएर ट्यागकै जाने बित्तिकै भित्र गइहाल्नुपर्छ धन्यवाद जाने बित्तिकै ढिलो हुनेछ एकपल्ट आइपुग्नु त्यहाँ रोक्छ एकछिन गाडी पुलिसले किन उहाँसँग बचाइयो पुलिस Departure arrival. खै त भिडियो सिडियो केही बनाइन कि बनाउँदैछु यो नानीले बनाएन भनेर अर्को नानी त नानी अलि अन्तर्राष्ट्रिय विमानस्थल भनेर यहाँ ट्याक्क भिडियो बनाउने नि भिडियो खेल्ने हामी आइपुग्यौँ अब हार्डेस्ट सिचुएसन अब मुटु ढुकढुक भयो एयरपोर्ट सबैजना अब जान्छ जाँदैछ सबैजना मुटु कस्तो भयो भाइ के भयो सबैजनाको देखेर अब जान्छु ए ल फोटो त कस्तो खिचायो त खै रिपोर्ट आयो हामी कति धेरै भिड बोलेको त केही सुनेको छैन होला बोलेको सुनेको छ कि छैन यहाँ पुरा भिड छ हेर्न मेरो यहाँ उसदेखि क्या हो यहाँ के यहाँ ए आऊ खाली बिर्सिसक्यो म त यहाँ कस्तो टेन्सन दिमागै आउट भएको जस्तो भइसक्यो कि अब जान्छ भनेर के चिता चाहिँ हाम्रो हराउला नाइस होइन ठिकै त कति वर्ष भयो 15 वर्ष मुटु ढुकढुक भइसक्यो भाइ आत्यो म त आत्यो ए भगवान् केही सुनेको छैन होला बोलेको फेरि मन आत्यो पुरै कस्तो मिस गरिरहेको छ हामी तपाईँलाई टाढा लग्यो भने बोलेको सुन्दैन हाँसेर बिदा गर्ने हाँसेर बोलिदेऊ माया यसै गरी भेटकैली हुन्छ भनेर पुरा मोबाइलमा फोटो खिच्दैछ यहाँ चाहिँ एकछिन डाल्दै अलिक नाटक के नाटक फोटो खिच्छ छिटो
राहुल भन्नु न राहुल अनिस तँ नर्सहरू पार्ट त त्यही जस्तो तपाईँहरू अरूबाट म यताबाट रहेन म त रुन्न भनेको के भएर गएर म त के अरे फोटोहरू खिचेको छ अनि भिडियो पनि गर्दैछु र अङ्गालाई मारिदिएको तनी रोइस खै गर्दै है अब हामी चाहिँ फर्किन लाग्यौँ गयो अरे बोर्डिङ पासहरू के केहरू भइसक्यो अरे भित्र अनि त्यही भएर अब हामी चाहिँ घर जाने अब चाहिँ एकदम हार्डेस्ट मोमेन्ट थियो आज चाहिँ त्यता किन सानो भाइ हिजो अस्ति पाएको जस्तो लाग्छ काले भाइ गयो आज यस्तो कुरा गर्दा त झन् कस्तो भएर आएको के जाने बेला पनि भइसक्यो ट्राफिकले फेरि राम्रोसँग जाऊ है अब त कहिले कहिले भेट हुने नि बाई यहाँ खाजा खाना जाऊ आइज न तँलाई चाहिँ किन झ्याउ लाग्नु नि म बोल्छु म गर्छु मेरो हात दुख्छ मलाई छिटो लाग्दैन उनीहरू चाहिँ यत्तिकै उभिन पनि छिटो लाग्ने खाजा खानु हामी उब्रेको त ल भन्दा केही खानु पर्यो अनि जान्छु हामी सरल